नमस्कार, नयाँ समाचारमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ प्रमुख समाचारहरूबाट। कैलाली र कञ्चनपुरमा गरी थप 3 जनामा कोरोना भाइरस पोजिटिभ। नेपालमा संक्रमितको संख्या 9 पुग्यो। देशभर 8,000 जना क्वारेन्टाइनमा बस्ने सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै। दुर्गममा हवाईजहाज मार्फत खाद्यान्न पठाउँदै कर्णाली सरकार। 3 महिना पुग्ने खाद्यान्न मौजदात रहेको भनाई। विश्वमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 59,000 नाग्यो। अमेरिकामा एकै दिन 1,300 भन्दा बढीको मृत्यु। र भारतमा आयोजना हुने U17 महिला विश्वकप स्थगित। प्रतियोगिताको नयाँ मिति पछि तय गर्ने फिफाको तयारी। अब समाचार विस्तारमा। भारतबाट फर्किएका 2 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। भारतको मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुषलाई कोरोना भाइरस देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुषमा पनि कोरोना भाइरस पुष्टि भएको छ। यसअघि कैलालीमा संक्रमित फेरिएका पुरुषको आफन्त 1 महिलामा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। संक्रमित महिला 4 संक्रमित व्यक्तिका भाउजू रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित व्यक्ति UAEबाट नेपाल आएका थिए। सेती प्रादेशिक अस्पताल धनगढीका अनुसार तिनैजनालाई आइसोलेसनमा राखी उपचार गरिएको छ। उनीहरूको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। धेरै मिडियाहरू मार्फत यो पोखराको केस चाहिँ पोजिटिभ निस्क्यो भन्ने कुरा पनि आएको छ। अहिले पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन। यो अलिकति यो के हुँदो रहेछ भन्दा यो अहिले हामीले प्रदेशमा विस्तार गऱ्यौँ। त्यो प्रदेशमा मेसिनहरू गएको छ, रिएजेन्टहरू गएको छ। त्यो मेसिनहरूको भ्यालिडेसनको कुरा आउँछ। केही कुराहरू त्यहाँ प्रष्ट रूपमा गर्नुपर्ने हुन्छ। मतलब सङ्ख्या चाहिँ यथेष्ट रूपमा गरेर पोजिटिभ नेगेटिभको सङ्ख्याहरू आएर अन्त पनि भेरिफाई भयो भने यो सब सिस्टम ठिक छ भनेर, यो एउटा नर्मल फेनोमेना हो। यसमा फेरि त्यहाँ परीक्षण हुने, त्यसपछि फेरि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आउने, यो दोहोरो भयो भन्ने कुरा पनि केहीले उठाउनु भएको छ। त्यसो हुँदैन। यो चाहिँ भ्यालिडेसन गर्ने क्रममा त्यो मसिन र रिएजेन्टहरू मिल्नेको कुरालाई हेर्दाखेरि केही नमुनाहरू चाहिँ हामीले रि गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो निर्णयहरू, हाम्रो चाहिँ परीक्षणको नतिजा चाहिँ कङ्क्रिट होस् भन्नलाई हो। यो सधैँभरि गर्नु पर्दैन, केही समयको लागि हुन्छ। त्यसले गर्दाखेरि कुनै केस शङ्कास्पद भयो भने त्यहाँ पनि रिपिट हुन्छ, यहाँ पनि रिपिट हुन्छ, थप नमुना लिइन्छ। यो होल प्रोसेस भइसकेपछि मात्र हामीले रिजल्ट चाहिँ प्रकाशित गर्छौँ। त्यो हिसाबले आजसम्म त्यहाँ पोखरामा पोजिटिभ नआएको स्थिति छ। आज हाम्रो कुल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणको सङ्ख्या 1,277 छ। 100 बढी प्रतिदिन केसहरू भइराखेका छन्। त्यसै गरी प्रदेशमा धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र पोखराको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान सँगसँगै अहिले हेटौडा, जनकपुर, सुर्खेत र धनगढीमा पनि परीक्षण सुरु भएको छ। आज धरानमा 39 केस, जनकपुरमा 5 नमुना परीक्षण, हेटौडामा 5, पोखरामा 19, सुर्खेतमा 7, धनगढीमा 4 परीक्षण भएको छ। बुटौलमा जडान कार्य सुरु भइरहेको अवस्था छ। यसरी हामीले प्रतिदिन चाहिँ अहिले यसको नमुना परीक्षणको दायरा बढाउँदै गर्दा धेरैजसो केसहरू चाहिँ हामीले समेट्ने प्रयास गरिरहेका छौँ र अहिले उपत्यकाभन्दा बाहिर पनि यो परीक्षण चाहिँ सुरु भएको छ। अर्को अपडेटमा आइसोलेसनको कुरा गरौँ। आज नेपालभर 120 जना आइसोलेसनमा हुनुहुन्छ।
उपत्यकामा 15 जना र उपत्यका बाहिर 105 जना प्रदेशभरिमा हामीलाई प्राप्त जानकारी अनुसार 120 जना कुल आइसोलेसनमा हुनुहुन्छ। यो सँगै नेपालमा कोरोनाको संक्रमित संख्या 9 पुगेको छ। नेपालमा पहिलो पटक कोरोना भाइरसबाट नेपालमै बसिरहेका व्यक्ति पनि संक्रमित भएका छन्। यसअघि संक्रमित 6 जना विदेशबाट आएका मात्रै थिए। नेपालमै रहेकालाई संक्रमण भएकाले यसलाई कम्युनिटी ट्रान्सफरका रूपमा स्वास्थ्य मन्त्रालयले व्याख्या गरेको छ। मन्त्रालयका अनुसार 7 औं संक्रमित महिला थनगढीका 4 औं संक्रमित 34 वर्षीय युवाकी भाउजू हुन्। उनमा दुबईबाट आएका 3 युवकबाट संक्रमण सरेको पुष्टि मन्त्रालयले गरेको हो। पहिलो पटक नेपालमै बसेका अर्थात् कुनै ट्राभल हिस्ट्री नभएकामा कोरोना भाइरसको संक्रमण देखिएको हो। स्थानीय स्तरमै कोरोना संक्रमण देखिएपछि सरकारले थप सजगता अप्नाउने भएको छ। इटालीमा स्थानीय स्तरमै फैलिएको संक्रमणलाई हेल्थ चेकराई गर्दा महामारीको रूप लिएको थियो। कोरोना भाइरस COVID-19 को रोकथाम तथा नियन्त्रण गर्न सरकारबाट जारी गरिएको लकडाउन पूर्ण रूपमा खुलेको कम्तीमा 2 सातापछि मात्रै माध्यमिक शिक्षा परीक्षा SEE हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले लकडाउन पूर्ण रूपमा खुलेर जनजीवन पूर्ववत अवस्थामा फर्केपछि मात्र परीक्षा गर्ने तयारी गरेको हो। कोरोना भाइरस संक्रमणको कारण चैत 6 गतेबाट सञ्चालन हुनुपर्ने SEE परीक्षा हाल स्थगन गरिएको छ। बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेलले बिना कुनै शर्त लकडाउन खुलेपछि SEEको नयाँ परीक्षा तालिकाका बारेमा जानकारी दिइने बताउनुभयो। विद्यार्थीलाई 2 साताको समय दिएर मात्रै परीक्षा गरिने उहाँको भनाइ छ। एउटा परीक्षा केन्द्रमा 300 जनासम्म विद्यार्थी परीक्षामा सहभागी हुने भएकाले भयरहित तरिकाले परीक्षा सञ्चालनका लागि जनजीवन सामान्य अवस्थामा आउनुपर्ने उहाँको भनाइ छ। अहिलेको अवस्थामा भने कहिले परीक्षा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा केही भन्न नसकिने उहाँले बताउनुभयो। यसैबीच सरकारले चैत 25 गतेसम्मका लागि जारी गरेको लकडाउन थप गरेको अवस्थामा कक्षा 12 र 11 को वार्षिक परीक्षा समेत स्थगित हुने भएको छ। यस विषयमा सरकारले लिने पछिल्लो निर्णयपछि मात्रै निचोडमा पुग्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले लकडाउन लम्ब्याएको अवस्थामा कक्षा 12 र 11 को वार्षिक परीक्षा रोकिने बताउनुभयो। बोर्डले 2077 साल वैशाख 2 साताबाट कक्षा 12 तथा वैशाखको 3 साताबाट कक्षा 11 को परीक्षा तय गरेको छ। नेपालमा रहेका विदेशी नागरिकलाई उनीहरूकै मुलुक फर्काउन थमादम चार्टर उडान भइरहेको नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। लकडाउनका कारण रोकिएका विदेशीलाई लैजान सम्बन्धित मुलुकको दूतावास मार्फत नेपालको परराष्ट्र मन्त्रालय, अध्यागमन विभाग, नेपाल पर्यटन बोर्डसँगको समन्वयमा ती मुलुकले आफ्ना नागरिक चार्टर उडान मार्फत लगेका हुन्। पछिल्लो 1 साता दिनहुँ जस्तो चार्टर उडान भइरहेको छ। कतिपय मुलुकले नेपाल एयरलाइन्सको वाइड बडी जहाज चार्टर गरी तथा केहीले अन्य मुलुकको जहाज चार्टर गरी स्वदेश लगेका छन्। शनिबार युरोपेली युनियन अन्तर्गत विभिन्न मुलुकका 608 जना यात्रुसहित 2 जहाज युरोपका लागि उडेका छन्। त्यसमध्ये जर्मनीले एउटा जहाज चार्टर गरेको हो भने फ्रान्सले अर्को जहाज चार्टर गरेको हो। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार कतार एयरवेजका 2 जहाज 303 र 305 गरी कुल 608 जना यात्रु लिएर युरोप उडेका छन्। यी 2 जहाज मध्ये एउटा फ्रान्स जानेछ भने अर्को जर्मनी जानेछ। शनिबार नै मलेसिया र सिङ्गापुरका गरी कुल 66 यात्रु बोकेर मालिन्दो एयरको जहाज क्वालालम्पुर उडेको छ। चेक रिपब्लिकका नागरिकलाई पनि चेक एयरवेजको जहाजले नेपालबाट लिएर गएको छ। विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना संक्रमण रोकथामका लागि गरिएको लकडाउनका कारण विपन्न वर्गहरू मर्कामा परेका छन्। काठमाडौँ उपत्यकामा ज्याला मजदुरी गर्दै आएकाहरू लकडाउनका कारण फोके हुने अवस्था आएपछि हिँड्दै घर फर्कन थालेका छन्। ज्याला मजदुरी गर्दै आएकाहरूलाई राहत प्रदान गरे पनि पर्याप्त नभएको भन्दै उनीहरू घर फर्किन थालेका हुन्। शनिबार काठमाडौँबाट सुनसरी जान लागेका एक समूहहरूलाई प्रश्न गर्दा आफूहरू भोकभोके मर्ने अवस्था आउन लागेका कारण हिँड्दै फर्कन लागेको बताए। हिँडेर घर जान 4 दिन लाग्ने भए पनि आफूहरू हिँडेरै जान लागेको उनीहरूको भनाइ छ। काम पनि छैन, काम खोलेपछि मात्रै आउनु पर्यो। अनि लकडाउनको बेलामा चाहिँ अब खाना नपुग्नेहरूलाई राहत सामग्री उपलब्ध गराउने भनेको तपाईँले त्यो आएको थियो अनि अब सक्यो, एकचोटि दिएको थियो, एकचोटि दिएको थियो, त्यसपछि आएन। कति दिन अगाडि दिएको थियो? त्यही 1 हप्ता। के पाउनुभयो? रातमा 5 किलो चावल,
अनि दाल एक किलो, एक किलो एक लिटर तेल, अनि एक प्याकेट नमक त्यति। केही दिन अघिसम्म केही स्थानीय तहको पहलमा काठमाडौँमा रहेका केहीलाई विशेष पास मार्फत बस्ने रिजर्भ गरेर घर पठाउने व्यवस्था गरिएको थियो। त्यस्तै केही दिन अघि काठमाडौँबाट सयौँको संख्यामा सर्वसाधारणहरू दक्षिणकालीको बाटो हुँदै हेटौँडा, बारा, पर्सा लगायतका स्थानमा गएका थिए। सरकारले लकडाउनको समय बढाएपछि काठमाडौँ महानगरपालिकाले हरेक वडामा राहत कार्यक्रम सञ्चालन गरेको छ। ज्याला मजदुरी गरी पेट पाल्नेलाई भने राहतले घाउमा मलम लगाएको छ। प्रस्तुत छ नायक संवाददाता एमडी मगरको रिपोर्ट। सरकारले लकडाउनको समय बढाएपछि काठमाडौँ महानगरपालिकाले हरेक वडामा रहेका गरिब तथा विपन्न वर्गलाई राहत स्वरूप खाद्यान्न वितरण सुरु गरेको छ। सरकारले गरिब तथा विपन्न वर्गलाई खाद्यान्न उपलब्ध गराउन स्थानीय तहलाई निर्देशन दिइसके पछाडि वडा कार्यालयहरूले दैनिक ज्यालादारी गर्ने व्यक्ति र आयस्रोत कम भएका व्यक्तिहरूलाई निशुल्क दाल, चामल, नुन, चिनी लगायतका खाद्य सामग्रीहरू वितरण गरेका हुन्। आर्थिक अवस्था कम भएका व्यक्ति खाद्यान्न लिन बिहानैदेखि नजिकैको वडा कार्यालयहरूमा भिड लागेको छ। आवश्यक सावधानी पुर्याई राहत वितरण गरिएको रामकृष्ण श्रेष्ठले बताए। अब लकडाउन भनेको चाहिँ जम्मै एकै ठाउँ हुलुजत गर्दा त समस्या आउँछ। त्यसकारण हामीले म आफ्नो वडा अध्यक्ष, चारजना वडा सचिवहरू, वडा सचिवज्यूको हामीले सामाजिक सञ्जालमा, फेसबुकहरूमा पनि हामीले नाम र नम्बर सम्पर्कलाई, कोही पनि त्यस्तो निमुखा परिवारहरू हुनुहुन्छ भनेदेखि हामीलाई टेक्स्ट मेसेज पनि गर्न सक्नुहुन्छ भनेर हामीले सामाजिक सञ्जालहरूमा पनि राखेको छौँ। त्यसै गरी वडा कार्यालयको मुनि पनि हामीले यदि त्यस्तो निमुखाहरू, मजदुरी गरेर खानुपर्नेहरू, अहिले नै केही तत्काल हामीलाई केही खानु छैन भन्नेहरू त्यस्तो लाग्छ भनेदेखि हामीलाई सम्पर्क गर्नुहोला भनेर हामीले नाम र नम्बर सार्वजनिक गरेका छौँ। सरकारले विपन्न वर्गलाई मात्र राहत दिने घोषणा गरे तापनि कतिपय स्थानहरूमा खाद्यान्न अभाव नहुनेहरू पनि राहत लिन पुगेका छन्। त्यस्तै विभिन्न सङ्घ संस्थाले पनि स्थानीय तहको समन्वयनमा राहत वितरण गरेका छन्। यसै गरी पशुपति क्षेत्र विकास कोषको नेतृत्वमा पनि राहत वितरण गरिएको छ। विकास कोषले खाना खान नपाएका 500 बढीलाई खाना खुवाएको छ। त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 9 राष्ट्रिय गैर सरकारी संस्थाले राहत वितरण गरेको छ। दाल, चामल, नुन लगायतका अत्यावश्यक सामग्री वितरण गरेको संस्थाले जनाएको छ। हामी चाहिँ 4 परिवारलाई 15 पुग्ने गरेर हामीले वितरण गरेका छौँ। अब यो 13 चामल भयो, दाल, चिउरा, तेल, नुन यसरी दिएका छौँ। हामीलाई 15 चाहिँ पुग्छ। यसैबीच लकडाउनको मारमा राहत पाउँदा खुसी लागेको दैनिक ज्यालादारी गर्ने मजदुरको भनाइ छ। राम्रो भन्छ नि, अब हामी यता छौँ, यताको राम्रो गरिरहेको छ सरकारले, ठिकै गरिरहेको छ, भोगिरहनु। सरकारले राहत कार्यक्रमलाई प्रभावकारी बनाउन विभिन्न सङ्घ संस्था र सरकारी संयन्त्रको प्रयोग गर्ने हो भने लकडाउन प्रभावकारी देखिन्छ। क्यामेरामा प्रदीप बस्नेतका साथ एमडी मगर, काठमाडौँ। हिमाली जिल्लामा खाद्यान्न अभाव हुन नदिन कर्णाली प्रदेश सरकारले हवाई यातायात मार्फत खाद्यान्न पठाउन सुरु गरेको छ। कर्णालीका हुम्ला, डोल्पा र मुगु जिल्लामा चल्ने निजी विमानबाट सरकारले खाद्य ढुवानी गर्न लागेको हो। हुम्लाका साथै डोल्पामा खाद्यान्न निर्यातको एकमात्र विकल्प हवाई सेवा नै भएकाले आकाशमार्गबाट खाद्य पठाएको कर्णाली प्रदेश सरकारले जनाएको छ। विश्व महामारीका रूपमा देखिएको नोभल कोरोना भाइरसको प्रतिकार तथा रोकथामका लागि नेपाल सरकारद्वारा घोषित लकडाउनमा नागरिकको खाद्य अधिकार सुरक्षित गर्न सडक सञ्जालको सहज पहुँच नभएका जिल्लामा सीता, तारा, समिट लगायतका निजी एयरलाइन्सबाट कर्णाली सरकारले खाद्य आपूर्ति गरेको हो। कुनै ठाउँमा खाद्य अभाव भएको खबर नआओस् भनेर सरकार सक्रिय भएर लागेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी कर्णाली प्रदेश सुर्खेत कार्यालयले हुम्लाको खाद्य अभाव पूर्ति गर्न हाल 200 र मुगुमा 100 चामल पठाएको जनाएको छ। कर्णालीको करिब 18 जनसङ्ख्यालाई करिब 3 खान पुग्ने खाद्यान्न मौजदात ग्रहेको कर्णाली प्रदेशले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढ्न नदिन सरकारले लकडाउन लगाएको शनिबार 12 पनि सहर बजार सुनसान देखिएको छ।
सरकारले सुरक्षित रही घरमै बस्न आग्रह गर्दै लकडाउन गरे पनि यसलाई तोड्ने क्रम भने तीव्र पाइएको छ। लकडाउन उल्लङ्घन गर्नेलाई 3 घण्टा होल्डमा राखेर छोड्ने गरे पनि त्यो क्रम अझै नरोकिएको प्रहरीले जनाएको छ। अत्यावश्यक काममा हिँडेकालाई भने सोधपुछपछि छोड्ने गरेको प्रहरीले जनाएको छ। सहरी भेगमा तथा एका बिहानै र रातिको समयमा लकडाउन उल्लङ्घन बढी हुने गरेको प्रहरीको भनाइ छ। नेपाल प्रहरीका प्रवक्ता एसएसपी उमेश राज जोशीका अनुसार अत्यावश्यक कारण भन्दा पनि आत्मानुशासन नभएको वा हेलचेक्राई गरेर बन्दाबन्दी उल्लङ्घन गर्नेको संख्या धेरै रहेको छ। कोरोना भाइरस संक्रमण फैलिन नदिन अत्यावश्यक सेवा बाहेक मुलुकभर हिँडडुलमा प्रतिबन्ध लगाए पनि त्यसको पूर्ण पालना हुन नसक्दा संक्रमणको थप जोखिम बढ्ने चिन्ता सामाजिक सञ्जालमा पनि व्यक्त भएका छन्। सुरुवातका 2-3 दिन लकडाउन उल्लङ्घन गर्नेलाई पक्राउ गरिएकोमा अहिले जहाँ उल्लङ्घन गरेको भेटियो त्यही नियन्त्रणमा लिएर केही घण्टा राख्ने गरिएको प्रहरीले जनाएको छ। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी बढ्दै गएपछि सरकारले यही चैत 11 गतेबाट लागू हुने गरी अत्यावश्यक बाहेक बाहिर ननिस्कन आदेश जारी गरेको थियो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार चैत 11 गते यता 21,900 भन्दा बढीले लकडाउन उल्लङ्घन गरेका छन्। यही बीचमा करिब 17,000 सवारी साधन पनि नियन्त्रणमा लिएर छाडिएको छ। नियन्त्रणमा लिएका अधिकांश मानिसलाई सम्झाइ बुझाइ गरेर छाडिएको प्रहरीले जनाएको छ। गृह मन्त्रालयले कडाइका साथ लकडाउन पालना गराउन जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। समाचारका क्रम अझै जारी नै छन्। एकैछिन व्यावसायिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणको शङ्का भएका र विदेशबाट आएका करिब 8,000 सर्वसाधारण सरकारले बनाएको क्वारेन्टाइनमा बसेका छन्। क्वारेन्टाइनमा बस्नेको संख्या दैनिक बढिरहेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार क्वारेन्टाइनमा बस्नेको संख्या दैनिक करिब 1,000 दरले बढेको छ। देशभरि करिब 8 पब्लिक क्वारेन्टाइनमा बसेका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार क्वारेन्टाइनमा बस्नेको संख्या दैनिक रूपमा बढेको हो। चैत 1 विदेशबाट आएकालाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न सरकारले आग्रह गरेपछि क्वारेन्टाइनमा बस्नेको संख्या बढेको हो। क्वारेन्टाइनमा रहने धेरैजसो भारतबाट आएका छन्। कतिपयलाई सीमा क्षेत्रमा तथा केहीलाई सम्बन्धित स्थानीय तहले क्वारेन्टाइनमा राखेका छन्। विदेशबाट आएका सबैलाई घरमा नै क्वारेन्टाइनमा बस्न भनेको छ। स्थानीय तहहरूले विदेशबाट आएका करिब 60,000 विवरण सङ्कलन गरिसकेको छ। चैत 1 यता तेस्रो मुलुकबाट मात्र करिब 15,000 आएका थिए। उनीहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न भनिएको छ। जसमध्ये कतिपय होम क्वारेन्टाइनमा बसेको भनिए पनि त्यसको प्रभावकारी अनुगमन नहुँदा संक्रमण फैलने जोखिम बढेको छ। सबैभन्दा धेरै सुदूरपश्चिम र कर्णाली प्रदेशका सर्वसाधारण क्वारेन्टाइनमा बसेका छन्। गण्डकी प्रदेशमा करिब 1,200 तथा प्रदेश 1-2 बागमती र कर्णालीमा 800-800 क्वारेन्टाइनमा छन्। क्वारेन्टाइनमा बस्नेलाई सरकारले नै प्रहरीले पाउने बराबर राशन भत्ता दिने निर्णय गरेको छ। नेपाली सेनाको व्यवस्थापनमा क्वारेन्टाइन देशभरि सञ्चालन गरेको छ। क्वारेन्टाइनमा बसेकालाई उच्च ज्वरो आएमा तथा कोरोनाका गम्भीर लक्षण देखेमा अस्पतालको आइसोलेसन कक्षमा राख्ने गरेको छ। 120 आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नाई समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 59,131 पुगेको छ। शनिबार बिहानको तथ्याङ्क अनुसार विश्वभर कुल 10,17,909 कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 2,25,596 उपचारपछि निको भएका छन्। विश्वमा एकै दिन कोरोना भाइरस संक्रमण 82,500 भन्दा बढीमा पाइएको छ। यो भाइरसबाट एकै दिन करिब 6,000 मृत्यु भएको छ। सबैभन्दा बढी बिरामी र मृत्यु हुनेको संख्या अमेरिकामा देखिएको छ। अमेरिकामा शुक्रबार एकै दिन 32,088 कोरोनाको संक्रमण देखिएको थियो भने 1,320 मृत्यु भएको छ। इटालीमा शुक्रबार थप 4,585 कोरोना भाइरस देखिएको छ। सोही दिन इटालीमा
7,166 जनाको कोरोनाका कारण मृत्यु भएको छ। स्पेनमा शुक्रबार 7,134 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ भने 850 जनाको मृत्यु भएको छ। जर्मनीमा शुक्रबार 6,365 जना कोरोनाका नयाँ बिरामी थपिएका छन्। सोही दिन जर्मनीमा कोरोना संक्रमणका कारण 168 जनाले ज्यान गुमाएका छन्। चीनमा शुक्रबार 31 जनामा मात्र कोरोनाको नयाँ संक्रमण देखिएको छ भने 4 जनाको मृत्यु भएको छ। फ्रान्समा 5,233 जना कोरोनाका नयाँ बिरामी थपिएका छन्। सोही दिन त्यहाँ 1,120 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। इरानमा शुक्रबार कोरोनाका कारण 134 जनाको मृत्यु भएको छ भने 2,715 जना नयाँ संक्रमित थपिएका छन्। बेलायतमा शुक्रबार नयाँ 4,450 जनामा कोरोना संक्रमण देखिएको छ। सोही दिन बेलायतमा 684 जनाको मृत्यु भएको छ। टर्कीमा शुक्रबार कोरोना भाइरसको संक्रमणबाट 69 जनाको मृत्यु हुनुका साथै थप 2,786 जनामा संक्रमण देखिएको छ। स्विजरल्यान्डमा शुक्रबार नयाँ 779 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। सोही दिन त्यहाँ कोरोनाका कारण 55 जनाले ज्यान गुमाएका छन्। शुक्रबार बेल्जियममा 1,422, नेदरल्यान्ड्समा 1,026, क्यानाडामा 1,092, ब्राजिलमा 1,150 जनामा कोरोना संक्रमण देखिएको छ। सोही दिन कोरोना भाइरस संक्रमणका कारण बेल्जियममा 132, नेदरल्यान्डमा 148, क्यानाडामा 35 र ब्राजिलमा 29 जनाको मृत्यु भएको छ। त्यस्तै गरी भारतमा कोरोना भाइरस COVID-19 संक्रमित हुनेको संख्या 3,000 नागेको छ भने मृत्यु हुनेको संख्या 86 पुगेको छ। अब खेलकुद समाचार। कोरोना भाइरसको महामारीका कारण फिफा यु 17 महिला विश्वकप 2020 स्थगित भएको छ। भारतको 5 स्थानमा 2 नोभेम्बरदेखि 21 नोभेम्बरसम्म आयोजनाको मिति तोकिएको थियो। प्रतियोगिताको नयाँ मितिपछि तय हुने फिफाले एक विज्ञप्ति मार्फत जानकारी गराएको छ। 16 टिम सहभागी हुने प्रतियोगितामा आयोजक भारत बाहेक एसियाबाट 2014 संस्करण विजेता जापान तथा 2008 र 2016 विजेता उत्तर कोरिया सहभागी हुने तय भएको छ। अन्य टोलीको भने टुङ्गो लाग्न बाँकी छ। COVID-19 प्रकोपका कारण भारतमा 86 जनाको मृत्यु भइसकेको छ भने 3,059 संक्रमित छन्। विश्वव्यापी रूपमा मरेको संख्या करिब 59,000 पुगेको छ। महिला विश्वकप भारतको मुम्बई, गुवाहाटी, अहमदाबाद, कोलकाता र भुवनेश्वरमा खेल्ने तय भएको थियो। फुटबल प्रतियोगिता स्थगित गर्ने निर्णय फिफा कन्फरेन्स समूहले गरेको हो। यु 17 महिला विश्वकपको अतिरिक्त फिफा अन्डर 20 महिला विश्वकप पनि स्थगित भएको छ। जुन प्रतियोगिता अगस्त र सेप्टेम्बरको बीच पानामा र कोस्टारिकामा आयोजना हुने तय भएको थियो। यसअघि युईएफ अन्तर्गतका सबै अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल आगामी जुनसम्मको लागि स्थगित भइसकेको छ। च्याम्पियन्स लिग र युरोपा लिगलाई अर्को सूचना नआएसम्म स्थगित गरेको छ। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कैलाली र कञ्चनपुरमा गरी थप 3 जनामा कोरोना भाइरस पोजिटिभ। नेपालमा संक्रमितको संख्या 9 पुग्यो। देशभर 8,000 जना क्वारेन्टाइनमा। क्वारेन्टाइनमा बस्ने सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै। दुर्गममा हवाईजहाज मार्फत खाद्यान्न पठाउँदै कर्णाली सरकार। 3 महिना पुग्ने खाद्यान्न मौजदात रहेको भनाइ। विश्वमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 59,000 नाग्यो। अमेरिकामा एकै दिन 1,300 भन्दा बढीको मृत्यु। र भारतमा आयोजना हुने यु 17 महिला विश्वकप स्थगित। प्रतियोगिताको नयाँ मिति पछि तय गर्ने फिफाको तयारी। हस्त नाइस समाचार अहिलेलाई यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।